दर्शक वृन्द नमस्कार, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ सम्पूर्ण मिडिया र हाम्रो साथमा आज हुनुहुन्छ सविता माता। माता यहाँलाई स्वागत छ। धन्यवाद भाइ सम्पूर्ण मिडियालाई। विशेष गरी हामी कुराकानी गर्नेछौँ धरनको विषयलाई लिएर। माता, जस्तो अस्ति भर्खरै मात्रै एकजना माताले चाहिँ, राधिका दासी भन्ने माताले चाहिँ, धरनलाई एक मिनटमा हामी सिद्ध्याइदिन्छौँ भन्ने प्रकारको प्रतिक्रिया दिनुभयो धरनको विषयलाई लिएर। अनि त्यस पछाडि जुन प्रकारको त्यहाँ एउटा गाई गोरु काटेको घटनालाई लिएर एकदम धेरै उग्र रूप पनि लियो, त्यहाँका हिन्दू अतिवादीहरूले भन्छु म चाहिँ होइन, एकदम ठुलो आन्दोलन पनि गर्नुभयो। हर्क साम्पाङलाई सिद्ध्याउनको लागि त विभिन्न प्रकारको षड्यन्त्र रच्दै गर्दा हिजो मात्रै कोकाबाट पानी ल्याएको पाइप चाहिँ काटिदिए, यो घटनालाई कसरी हेर्नुहुन्छ म्याम? अब यस्तो छ, तपाईँले सुरुमै एउटा तपाईँ पत्रकार बनेर क्वेसन गर्नुपर्छ है पत्रकार बाबु। तपाईँले अहिले के भन्नुभयो भने हिन्दू अतिवादी भन्नुभयो, यो देश हिन्दूको देश हो, तपोभूमि ज्ञानभूमि देवभूमि, कि तपाईँ अर्कै धर्मको हुनुपर्छ? अबदेखि फेरि अन्तर्वार्ता लिन आउँदा त्यो सोच तपाईँले पक्नुहोस् पत्रकारजी, म फेरि त चर्का चर्की है मेरो। तपाईँले के भन्नुभयो भने अतिवादी भन्नुभयो, अतिवादीको अर्थ के हो? विदेशी पश्चिमाको डलरमा बिकाउहरूलाई तपाईँ बचाउने प्रयासमा हुनुहुन्छ? एकजना हिन्दू धर्मावलम्बी एउटा व्यक्तिले बाबा भनौ न होइन, माता भने जस्तै बाबा होला होइन, के भन्नुभएको छ भने हामी हाम्रो देशलाई हिन्दू धर्म मुलुक, धार्मिक मुलुक बनाउनुको लागि हामी इन्डियाबाट हजारौँ सहयोग चाहनु पऱ्यो भने हामी चाहन्छौँ, चाहनु पऱ्यो भने हामी चाहन्छौँ, हिन्दू हामी इन्डियाको सहयोग लिन्छौँ भने नि त के यो त नराम्रो भएन? तपाईँको सार्वभौमिकताप्रति देशप्रतिको विरोध भयो नि, यो त नराम्रो भयो। यसो छ, त्यो बाबालाई नै इन्टरभ्यू लिनुहोस् है। अब बाबा भन्ने बाबा भन्छन् हो, हामीले अतिवादी भनेको नि त्यस्तै मान्छेलाई हो के माता? यो देश भनेको तपोभूमि ज्ञानभूमि देवभूमि। पत्रकार भाइ, यहाँ गुरु कति छन्, माता कति छन्, पढे लेखेका शिक्षित छन्, बौद्धिक व्यक्तित्व छन्, बौद्धिक सनातनीलाई मान्ने, यो सनातनी राष्ट्र हो, यो हिन्दूको देश हो, यो तपोभूमि ज्ञानभूमि मैले भनिसकेँ पत्रकारजी। यो हेर्नुहोस्, राजाले पनि 240 वर्ष शासन गरेर राजाले आर्जेको यो मुलुकमा आज खरानी बनाउन पाइँदैन, विदेशी पश्चिमाको डलरमा बिकेर पश्चिमाका चहजहरू बनाउन पाइँदैन। यहाँ अर्को कुरा तपाईँले भन्नुभयो, एकजना माताले धरान सिद्ध्याउने एक मिनट हो कि तीन मिनटमा, त्यो माता गुरु माता पिता गुरुले धरान अथवा काठमाडौँ अथवा पोखरा सिद्ध्याउँछु एक मिनटमा भन्न पाइँदैन, त्यो उहाँले फिर्ता लिनुपर्छ। उहाँले के बोल्नुभयो, कस्तो के हो, उहाँ एउटा प्रवचन माता हो, उहाँ प्रवचन वेद भागवत वाचिका हो, मेरो पनि साथी हुनुहुन्छ, मैले उहाँलाई फेसबुकमा म्यासेज पनि पठाएँ, अहिले केही केहीले भन्दैछन् माफी मागिसक्नु भयो, त्यो विषयमा म चर्का चर्की गर्दिनँ, त्यो गलत हो। धर्मगुरु माता पिताले राजनीति गर्दैनन्, आन्दोलनमा गएर तँलाई सिद्ध्याउँछु, तँलाई मार्छु, तँलाई गोली हान्छु भन्न मिल्दैन। गुरुले ज्ञान बाँड्ने हो, वेद शिक्षा दिने हो, मान्छेलाई संस्कार संस्कृतिका कुराहरू सिकाउने हो भने आज धरानमा हो, क्रिश्चियन मात्रै छैनन् नि त, मुस्लिमहरू छन्, हिन्दूहरू छन्, अर्को बुद्धिस्टहरू छन्, सम्पूर्ण सनातनीहरूको बास भएको ठाउँ र विभिन्न उहाँका चेला चेलीहरू पनि थिए, उहाँले त्यो गलत बोल्नुभयो। अब अर्को गुरुको कुरा गर्नुभयो, गुरुले भारतबाट आएर यहाँ हिन्दू राज्य हुने भन्ने छ, भारत लाखौँ गुणा पछाडि भारतको जन्म भएको हो, यो देश हिन्दू धर्म त्यसै हो, उहाँ गुरुले को लिएर के गर्ने डलर भन्नुभयो त्यो गुरुको कुरो हो, उहाँले गल्ती कमजोरी के बोल्नुभयो त्यो त्यतातिर म जाँदिनँ पत्रकारजी। अघि तपाईँले भन्नुभयो तपाईँलाई पनि रिस क्रोध आएको होला, हो हिन्दूहरूले सिध्याउँछु एक मिनटमा दुई मिनटमा, भारतबाट ल्याएर गुन्डा ल्याएर यो देश हिन्दू अधिराज्य बनाउँछु भन्दै गर्दाखेरि मलाई पनि चित्त दुखेको छ, हो त्यस्तो कुरो हो भने उहाँले पनि माफी माग्नुपर्छ। मेरो हकमा चाहिँ म सनातनी हुँ, म हिन्दू हुँ, म आफ्नो धर्म कतै कहिले पनि बिर्सिने छुइनँ, जन्मिँदा पनि म हिन्दू थिएँ र मर्दा पनि हिन्दू हुनेछु, मेरो धर्म परिवर्तन र धर्म छाड्ने पटक्कै होइन पत्रकारजी। अर्को कुरा भन्दा हिन्दू अतिवादी नभनिदिनुहोस्, धेरैले हेर्छन् तपाईँलाई अप्ठ्यारो पर्छ, राम्रो होइन क्लियर गरौँ हजुरलाई, हजुर अतिवादी भनेको चाहिँ जस्तो हरेक धर्ममा एउटा अलिकति नराम्रो मान्छे पनि हुँदो रहेछ होइन, उहाँहरूलाई चाहिँ अतिवादी भन्न खोजा हो कि, सबैजना हिन्दूलाई अतिवादी भन्न खोजा होइन, अलिकति अतिवादी भनेको चाहिँ अलिकति बढी बोल्ने भन्छ नि, अलिकति धर्मको बोलेर केही पनि हुँदैन, बोल्न हामी पनि बोल्छौँ तर सिद्ध्याउँछु, तँलाई मार्छु, तँलाई कुट्छु, बोली हान्न लगाउने होइन, कोही कोही गुरुको त्यो पनि देखियो, कसैले अब भएको चर्च भत्काउन लाउने, चर्च किन भत्काउनु, चर्च पनि एउटा मन्दिर हो, क्रिश्चियनको कुनै एउटा आस्थाको प्रतीक हो, हामीले त्यहाँ सहमतिमा बनाएको चिजलाई भाँडभैलो गर्न चाहिँ मिल्दैन है माता गुरु पिताले, अहिले मैले भर्खर तेरो चर्च भत्काइदिन्छु भन्न मिल्छ?
तेरो घर भत्काइदिन्छु भने पनि मैले धार्मिक आस्थासँग जोडिएको कुरा हो नि त होइन यो कुरा हो तर धर्म परिवर्तन गर्ने र गराउने माथि चाहिँ कारबाही हुनुपर्छ चाहे हिन्दूको होस् चाहे कुनै पनि धर्मको होस् तर मुस्लिमले यो काम कहिले गर्दैन आफ्नै मनले जस्तो आफ्नै मनले मातेर अब मानेर चाहिँ अब म क्रिस्चियन बन्छु अब म हिन्दू बन्छु अब म बुद्धिस्ट बन्छु भन्न त पायो होला नि त स्वतन्त्रताको कुरा हो त्यो विषयमा अहिले मैले चर्का चर्की तपाईँसँग गर्नु केही पनि छैन पत्रकार भाइ हेर्नुहोस् है अर्को कुरा के छ भनेखेरि अब को गुरु माता पिताले के बोल्छन् तिनी जस्तै म हुनुपर्छ भन्ने छैन नि त हिजो अस्ति 2080 साल नलाग्दै 79 मैले जे बाढी ठुला नेताको निधन हुने अचानक घटना हुने दुर्घटनाहरू बेहोर्नु पर्ने सानसानो हेलिकप्टरहरू दुर्घटना हुने घटना त्यत्र विदेशी मान्छे सहित नेपाली पनि मरे पाइलट मरे हामीले पनि चिनेका पाइलटहरू जोखिम खतरा रहेछ भन्ने मसँग पनि केही प्रश्न सोध्न आएका भए म केही सचेत अलिकति सजग गराउन सक्थेँ गाडी दुर्घटनाहरू भए अझै भइरहेको छ हँ भाइ बाइक दुर्घटनाका कुराहरू छन् ठुल्ठुला आन्दोलन हुन्छन् भनेका थिए आन्दोलन भइरहेको छ अब नेताहरू बाथरुममा लडेर मरिरहेका छन् सुशील कोइरालाको निधन त्यस्तै भयो ए बालकृष्ण ढुङ्गेलको त्यस्तै भयो माओवादीको नेता अहिले अब एमालेको नेता सुभाष चन्द्र नेम्बाङ अहिले उहाँ हेर्नु उहाँ जस्तै ठुला कयौँ नेताहरूको निधन भइसकेको छ राम्रा राम्रा नेताहरू हो कालोले नै आए काल आउँछ त्यो जान्छ त्यो हामीले रोकेर रोक्न सक्दैनौँ तर अलिकति सजग यति वर्षदेखि यति वर्षसम्म चाहिँ खतरा छ अप्ठ्यारो छ त्यो भन्न सकिन्थ्यो नि पत्रकार भाइ मैले जेठ महिनामा होला फेसबुकमा एउटा स्ट्याटस लेखेको थिएँ साउन भदो महिनामा कि विष खाएर कि सुसाइड गर्छ कि केही दुर्घटना ठुलो नेताको हुन्छ भनेको थियो नभन्दै ठ्याक्कै भयो त धेरैजनाले लेखिरहेको छ नि त मलाई कमेन्टमा युट्युबमै बोलाएको छु नि पत्रकार भाइ तपाईँले गर्नुभएको भविष्यवाणी एकदम पुरा तिनै माता पिता गुरुहरूले 80 सालमा केही हुँदैन भनेको थिए त राम्रै हुन्छ भन्थे 80 वैशाखमा बिहा भएको अहिले कति 4 महिनामा डिभोर्स भएको फाइल लिएर आउँदैछ नि त म कहाँ मैले नगर्नु भन्ने थियो मेरो त्यो इन्टरभ्यू सुनेर आए ज्योतिषीलाई हेराएको अरे 44,000 तिरेर माता अब अहिले धरानमा चाहिँ यो गौ हत्याको विषयले लिएर एकदम ठुलो चर्काचर्की भयो होइन यो विषयलाई कसरी हेर्नुहुन्छ अब गौ हत्याको त गौ माता तुलसी माता आमा माता होइन गौ माता गाई भन्नुभन्दा नि गौ माताको सेवा हामीले हेर्नु न त्यहाँ गाईको भुत्लाको पनि दबाई छ पुच्छर रूपमा भएको भुत्ला रौँहरूको दबाई छ सिङको औषधि छ हँ गहुँतको औषधि छ दुधको त अमृत त्यसै भइहाल्यो बच्चा जन्म दिन्छन् आमा मर्छिन् गौ माताले उहाँकै दुध खाएर हामी बाँच्नुपर्ने स्थिति छ म पनि 7 महिना जन्मेको केही समय त मैले गौ माता आमाकै दुध रुवामा छोपेर खाएको अरे भनेर मेरो मम्मीले र माइजूहरूले भन्ने गर्नुहुन्छ त्यस्ता कयौँ बच्चाहरू गाई माता गौ माताको दुध खाएर सुरुमै भैँसीको दुध खुवाउँदैनन् अस्ति त्यहाँ भैँसी र गाईको एउटा भिडन्त भएको भिडियो पनि हेरेँ मैले एउटा फेसबुकमा भैँसीले भनेछ ए गाई तँलाई सबैले पूजा गर्छन् मलाई चाहिँ पूजा गर्दैनन् भनेर भैँसीले भन्या देखेँ मलाई आँसु आयो अनि भैँसी हेर्न म त सास फेर्नै पाउँदिनँ मेरो त गहुँत पनि बिक्री हुन्छ गोबर पनि लिन्छन् एकछिन यसो सफा गरेर बस्नु पऱ्यो है टोइलेट गर्नु पऱ्यो भनेको टोइलेट पिसाब थाप्न पनि आउँछन् त्यो दिशा पनि लान्छन् मेरो त हेर भैँसी मेरो त बिजोग छ भन्छन् भैँसीले हेर न तिमीलाई त देउता मान्छन् मलाई त मान्दैनन् नि भनेर भैँसीले विरोध गरे पनि देखिँदै थियो अनि मलाई आँसु नै आयो क्या भाइ भैँसीसँग बोल्न पाएँ गाईसँग बोल्न पाएँ साँच्चै एउटा जनावरमा पनि बुद्धि छ विवेक छ त्यो मान्छेले बनाएको चिज हो हुन त तर पक्कै हो नि त गाईलाई चाहिँ राम्रोसँग त्यो मकैको च्याख्लो कतै खोस्टा खोस्टी नभएको पकाएर दिन्थ्यो भैँसीलाई चाहिँ भोज दिँदा पनि हुन्छ है यो भैँसीलाई मतलब छैन यो भैँसी त हो नाथे अलिकति दुध दिन्छेल ऊ हो थारो भएपछि यसलाई कुटेर खेदाउनुपर्छ भन्ने खालको गाउँमा त्यस्तो चलन थियो गाईलाई चाहिँ अलिकति कुटे पनि पाप लाग्छ कुट्नु हुँदैन चोट लाउनु हुँदैन जेल जाइन्छ भन्ने कुरा हामी बच्चैदेखि थाहा थियो हामी त गाई भैँसी हेरेर गाउँमा हुर्केको मान्छे हो अब तपाईँले धरानको काण्ड ल्याउनु भयो धरान मात्र होइन पत्रकार भाइ अहिले झापामा र मोरङमा पनि काण्ड मेचिएको छ है अब धरानमा हुँदै गर्दा हर्क साम्पाङलाई गाली जोडले गरे हर्क साम्पाङले पनि के जातिको धर्म हो कनी त्यो तिज हो कसो हो भनेर उहाँले 2012 लेखेर छ त्यही प्रचार भयो हिजो अस्ति के जातिको चाड हो कनी जङ्गलमा मैले फुल रोपिदिएको छु भनेर पनि भन्नुभयो मेरो हाम्रै चाड हो तिहारमा फुल रोपेको छु है मलाई किन गाली गर्छौ भन्यो भए त हुन्थ्यो अर्को कुरा उहाँले अलिकति के जातिको कुन जातिको भनेर भन्दै गर्दा आफू पनि त जन्म त हिन्दूमै भएको होला उहाँको होइन भने किराँती पनि त होला अब हर्क साम्पाङलाई के यहाँ हिन्दूहरूले सपोर्ट गरेका थिएनन् त अब उहाँलाई केही क्रिस्चियनको मात्रै भोट धरानमा आउँछ र फेरि जितुम्ला भन्ने नपरे हुन्छ अर्को कुरा उहाँ धेरै बढी बोल्नुभयो अब काम त राम्रो गरेको हो तर एउटा मेयरले जङ्गलमा ढुङ्गा गिटी बालुवा कुर्तैमा राम्रो काम पनि भन्दिनँ उहाँकै उपमेयरहरूसँग खटपटीका कुराहरू पनि आइरहेका छन्
हिजो मात्रै पत्रकार जी थाहा छ कि छैन उपमेयरको घरमा भविष्यवाणी गर्दिनुस् त अब 84 को चुनाव हर्को शर्माले जित्छ कि जित्दैन 84 मा चुनावै हुँदैन त्यो भन्दा अगाडि नै राजतन्त्र आइसकेको हुन्छ हिन्दू अधिराज्य सहित राजा फर्किने सम्भावनाका कुराहरू त यही साल यो संविधान गर्लाम गुर्लुम जानु पर्छ मेरो बाणी छ हाम्रो रेकर्डमा रहन्छ है माता यो कुरा रहन्छ त म रेकर्डमा रहदैन कि भनेर डरले बोल्या छैन 79 मै बोलेको छु यो भन्दै हुनुहुन्छ ए भाइ ए पत्रकार भाइ 79 मै बोल्या कुरा रेकर्ड हेरौं त 80 सालमा के हुन्छ भनेर ऊ सुनेर पोखरादेखि एकजना अङ्कल आउनुभयो राष्ट्रवादी अङ्कल देशभक्त अङ्कल भनेपछि यहाँ विवादित विषय ल्याउने भन्दा पनि सही सत्य त्यही हो यही साल डरलाग्दा घटना अझै आँखाले देखिन्छ एकजना नेता यसरी होइन तिनजना चारजना नेता बितिसक्नुभयो यो साल गाडी दुर्घटनामा मन्त्री सहित नेता सुन्नु है वडा अध्यक्ष चर्चित वडा अध्यक्षलाई निमोनिया भएर बित्नुभयो यस्ता घटनाहरू धेरै देखिँदैछन् सजग हौँ सबैजना नयाँ नयाँ रोग आउने मैले त्यही नयाँ रोग आएका छन् भविष्यवाणी गर्दै गर्दा चाहिँ राजनीतिक कुराहरूलाई राजनीतिक विषयहरूलाई पनि अहिले बोल्नुहुन्छ राजनीतिक विषयहरूमा पनि होइन अब जस्तो त्यहाँ गाई काटेको विषयलाई लिएर तपाईँ के भन्नुहुन्छ विरोध गर्नुहुन्छ या काट्नेले काटोस् पूजा गर्नेले गरोस् भन्न चाहनुहुन्छ तपाईँ त्यो काट्ने त जीवाणु हत्या गर्ने त सबै अपराधी हुन् सबै पापी हुन् तिनलाई बाँधेर चुटेर हुन्छ कि जन्मकैदको फाँसीको सजायको कानुन ल्याउनुपर्छ काट्ने कुरा छोडिदिनुहोस् न बाबु कमिलो टेक्टा मलाई पापाले म जिउ ठर्र हुन्छ मेरो काँडा उम्रिन्छ म गाई काट खसी काट कुखुरो काट बोको काट भन्छु होला म केही नखाने मान्छे होइन फेरि त्यसो नै माता जस्तो आन्दोलन गर्ने त्यहाँ इटहरीमा ठुलो आन्दोलन गर्ने व्यक्तिहरूले त गाई मात्रै नकाट भनेको पाइयो नि त उहाँहरूले होटलमा बेलुका कुखुरा खसी अरू धेरै मासुहरू खाएको पाइयो त्यहाँ हेर्ने हो भने त्यसरी हेर्दा त गलत देखिन र तपाईँले तपाईँको अनुसार मेरो शब्दबाट गलत होइन म शाकाहारी हुँ केही मार्नु हुँदैन खसी काट्नेले खसी चाहिँ मार्न हुने गाई चाहिँ मार्न नहुने भन्न चाहिँ मिल्दैन जे हरेक जीवाणुको हत्या गरेर उनीहरू मासु पकाएर भुटेर खाने गाई मार्नु त्यो बोकाको हातमा छैन त्यो पाठाको हातमा छैन बाबु कुखुराको हातमा छैन परेवाको हातमा छैन अनि यिनीहरू शुद्ध बाहुन भनेर हुन्छ बाहुनहरूले मासु खान्छन् ती आन्दोलन गर्ने कैयौँ मासु खान्छन् मांसाहारी हुन् शाकाहारी भएर बोलोस् तल त्यहाँ आन्दोलन मात्रै माता हर्को साम्पाङ मुर्दाबाद राई लिम्बू मुर्दाबाद भनेको पनि पाइयो नि माता होइन अब राई लिम्बू मुर्दाबाद के सबै राई लिम्बू त्यहाँ किर्सेन अथवा मासु काटेका होला नि त एउटा छेत्रीले म गोरुको मासु खाँदैछु भनेर अस्ति त्यहाँ झापाबाट देखायो त भिडियो अनि छेत्री पनि रहेछ नि त अनि त्यसो भए छेत्री बाहुनले गाई बलात्कार गरे पनि काण्ड छ त पत्रकार भाइ त्यो चाहिँ थाहा छैन कि राई लिम्बूलाई मात्रै गाली गर्नुपर्ने राई एउटा हर्का साम्पाङ खराब भयो भने सबै राई खराब हुन्छन् राई लिम्बू मगर गुरुङ त बुद्धि छ हर्का साम्पाङ कसरी खराब भन्ने के माता जस्तो काम गरिरहनु भएको छ भ्रष्टाचार गर्नु भन्दा त बोल्नु त पाए राम्रो होला नि त आएर म अलिकति मुख फेरेँ कि मैले अस्तिसम्म हर्क हिरो भन्दै थिएँ यी हर्कले त साह्रो गतिविधि एक्टिभिटी जिनले धार्मिक द्वन्द्वतिर के कुरा तपाईँलाई चित्त बुझेन माता धार्मिक द्वन्द्व गतिविधि धार्मिक द्वन्द्व गर्ने त हर्क साम्पाङ भन्दा पनि भीम उपाध्याय जस्ता व्यक्तिहरू र अरू धेरैजना व्यक्तिहरूले चाहिँ धार्मिक युद्ध गराउनु खोजेको पाइयो त्यो पनि विदेशी शक्तिद्वारा प्रयोग भएको पाए प्रमाणित नै भइसके होइन हर्क साम्पाङले त त्यसको प्रतिकार मात्रै गरेका हुन् हर्क साम्पाङले त स्ट्याटस लेखिरहनु भएको छ म सबै धर्मलाई मान्छु म हिन्दू पनि हो म क्रिस्चियन पनि हो म बुद्धिस्ट पनि हो म सबै हो म हिन्दू पनि हो भनेर सबैले गरिरहनु भएको छ उहाँले त हिन्दूको मन्दिरमा पूजा गरिरहनु भएको छ अस्ति मात्रै स्कुल उद्घाटन गर्ने बेलामा उहाँले सिन्दुर पोते सिन्दुर अनि अबिर सबिर लगाएर ढोकेर सबै गरेर पूजा गर्नुभयो नि त तपाईँहरू दुईजनाले टिका लाउनु भएको छैन मैले पनि यसो सामान्य टिका लगाएको हुँदा निधार पोत्ने मान्छे पनि म परिनँ अब टिका लाउँदैमा हिजो अस्ति रवि लामी छानेलाई पनि त यो व्यवस्था ठिक छ संविधान पनि ठिक छ भनेर उनलाई धेरैले क्रिस्चियन भन्छन् अस्ति भर्खर पाथीबाट माताको दर्शन गरेर निकै नै आशीर्वाद लिएर प्राप्त गरेको जस्तो फल त देखियो त अब त्यस्ता त हर्क साम्पाङ त नेपालै छोडेर नागरिकता त त्याग्या छैनन् ती त विदेशी दलाल होइनन् हाम्रै नेपाली नागरिक हुन् धर्म जेसुकै होस् काम राम्रो गरून् मेरो त्यही चाहना हो तर यसरी धार्मिक स्वतन्त्रता एउटा कसैको संस्कारमाथि चाहिँ गतिविधि अलिकति च्यालेन्ज गर्ने काम चाहिँ हर्क साम्पाङको छ है हर्क साम्पाङको त्यो च्यालेन्ज तपाईँले कहाँ देख्नुभयो माता त्यस्तो त उहाँले भन्नुभएको छैन उहाँले त सबै धर्मलाई सम्मान गर्छु भन्नुभएको छ ए पत्रकार भाइ तपाईँसँग म मिठो कुरा गरौँ कि तितो गरौँ अस्ति त्यहाँनेरि कुन चाहिँको पर्व हो को नि त्यो सयपत्री के फुल त रोपिदिएको छु त भन्दा चाहिँ के भएको त मैले फुल रोप्दा छु सबै धर्मको मान्छेले टिपेर लग्दा हुन्छ भन्नुभएको छ काम गराइ ठिक छ
लेखाइ कम गर्नु पर्यो जस्तो माता अब तर उहाँलाई ज्यानमाथि खतरा पनि छ है उहाँले जोगिएर पनि हिँड्नु पर्छ उहाँलाई उहाँलाई खतराको यो चाहिँ भविष्यवाणी पनि हो र 84 उहाँ पुग्नु पनि हुन्न यतै केही न केही त त्यही भइहाल्छ गरेको काम त हर्गकै सिको सिकेर यहाँ सबै अगाडि बढ्या त हजुर जस्तो नि माता अब हामी अलिकति यता चितवनतिर जाउँ जस्तो चितवनमा राष्ट्रपाका केही व्यक्तिहरूले चाहिँ अब केही समय अगाडि सांसदबाट निलम्बन गरिएको थियो ढाका कुमार श्रेष्ठलाई होइन उहाँले चाहिँ अहिले धेरै इन्टरभ्यू भएरमा आएर चाहिँ व्यक्तिगत व्यक्तिहरूको नाम नै तोकेर मलाई उहाँले 3 करोड माग्नु भएको हो 3 करोड मलाई मागिसके पछाडि मैले पनि उता मागेको भन्ने प्रकारको के कुराहरू आइरहेछ त्यहाँ धेरैजना व्यक्तिहरूको राष्ट्रपाकै त्यहाँ केन्द्रीय सदस्यहरूको चाहिँ नाम आइरहेछ नि यो विषयमा के भन्नुहुन्छ तपाईँ मैले नि बैशाखको 1-2 गते हो कि अथवा नलाग्दै त्यो जुन 2 करोडको काण्ड थियो नि दुर्गा पर्साइन त्यति बेलाको विषयमा बोलेको त्यो हेलो नेपाल टिभीमा हेर्नुहोस् अथवा मेरो माता सविता आचार्यको युट्युब च्यानलमा हेर्नुहोस् पत्रकार बाबु के बोलेको थिएँ भने ढाकारामको 2 करोड त आयो अब ढाकारामहरू पनि आउँदैछन् हेर्दै जानुहोस् पत्रकारजी मैले यही शब्द बोलेका कुरा उति हाँस्नुभयो एकजना भक्त हो भन्दै हुनुहुन्छ उहाँ कहाँबाट नयाँ मान्छे है उहाँ यो कुरो यिनको 2-3 करोडको कुरा गर्नुहुन्छ पत्रकार बाबु तपाईँ हामीलाई यहाँ 3 रुपियाँ कमाउन कम्ती गाह्रो छ 3 खर्बको कुरो आउँछ पछि हेर्दै जानु न तपाईँ 3 करोडको के कुरो गर्नुभएको तपाईँले 3 करोड त नयाँ पार्टी केले चलो पुराना पार्टी छ सञ्चालन गर्न नसक्ने नेताहरूलाई गाह्रो छ खान धौधौ छ राप्रपाकै पार्टी कति वर्षदेखि चलेको थियो हेर्नुहोस् त्यो पार्टीलाई कति गाह्रो छ रवि लामिछानेको नौटङ्की तपाईँलाई थाहा छैन पत्रकारजी अब खुलेआम धेरै चिजहरू आउँदैछन् के आउँछन् हेर्दै जानु न हिजो अस्ति पुडासैनी काण्डको 1 सेकेन्ड 5 सेकेन्ड भने होइन 5 लाख धरौटीमा छुटेका होइन नि अनि त्यो कुरो पनि त त्यसैमा छ त देख्नु भएन खोइ फसाउने षड्यन्त्र हुन्छ उसको नाम लिएर मान्छे मर्छ हिजो आज उसको छतबाट मान्छे कर्लाममै झरेर मर्यो को सविता आचार्य पर्ने कि तपाईँ र हामी पत्रकारहरू पर्ने खै त्यसको छानबिन मेरो घरमा भएको भए म उहिले हत्काडी लागेर म जेलको खोरमा भइसक्थेँ कालो पट्टी बाँधेर लगिसक्थेँ उहाँ एउटा सच्चा देशभक्त हो भने नि नागरिकता चेन्ज गर्दैन विदेशी नागरिक भइ भए गृहमन्त्री हुने 2-2 पटक चुनाव गराउने मुखुन्डो छुट्टै छ पत्रकारजी तपाईँले के सोच्नु भएको छ यहाँ हर्क साम्पाङ्ग्रा किर्सेन भन्नेहरूले रवि लामिछानेलाई हेर्नु पर्यो अब रवि लामिछाने के हो रवि लामिछानेको पारा के हो र देशमा के गर्दैछ रवि लामिछानेले यो कुरो विचार गर्नुपर्छ अब हामी पनि जिउँदैछौँ मर्दैनौँ मैले नै यो व्यवस्था ठिक छ अरे संविधान ठिक छ अरे ए यो व्यवस्था ठिक छैन भनेर हर्क साम्पाङहरू जस्ता केही स्वतन्त्रमा उठेकाहरू त स्वतन्त्र तरिकाले काम गरिरहेका छन् आज उनीहरूलाई विरोध गर्नुपर्ने जरुरी छैन यो व्यवस्था ठिक छ गणतन्त्र ठिक छ भनेर प्रचण्डलाई ढोग्ने हुन आँटेको गृहमन्त्री भन्दै रहेछन् आजभोलि अनि हेर्नुहोस् त फाइल खोलेको अस्ति त्यहाँ फाइल खोल्दै गर्दा समर्थन फिर्ता लिनु पर्थ्यो दै चिउरे दै चरित्रले देश मन्छ अब यिनका नि धेरै सांसदको पद पनि जान्छ भर्सक यिनलाई पनि अझै गाह्रो छ सुन्नु है पत्रकारजी अब रातारात मिटिङ बसिसके अरे भने पनि सुन्दैछु म अब कता के हो पनि त्यो ढाकारामलाई ज्यान जोगाउन गाह्रो छ है पत्रकारजी तपाईँलाई के सोच्नु भएको छ अब उहाँको जुन विषयमा उहाँले बोलिदिनु भयो त्यसमा मलाई खतरा हुने सम्भावना भइसक्यो खतरा अस्तिबाट सुरु भइसकेको छ उहाँ 3-4-6 महिना किन बोल्नु भएन मानसिक समस्या हुँदैन चुनाव जितेको एउटा सबै सारा सृष्टि आफ्नो व्यापार छोडेर सांसद भइसकेको मान्छेको त्यसरी बदनाम गरिदिँदाखेरि म चाहिँ भए उहिले नै मरिसक्थेँ धन्न ढाकारामका ठाउँमा म जिउँदै हामी चाहिँ माता अब हामी अन्तिममा पनि छौँ अन्तिममा माता के भन्न चाहन्छ यो विषयलाई जति नै हामीले कुरा गर्यौँ रवि लामिछानेलाई भगवान् मानेर हिँड्नेहरूले अब म एक्लै थिएँ पहिला मलाई अहिले सम्झना आयो अलिकति अगाडिको कुरा कार्तिकतिर म एक्लै थिएँ मङ्सिर माघ फागुन चैतसम्मै एक्लै थिएँ अहिले मान्छेले बल्ल चिने रविको 1-2-3 हुँदैन भने पछि त्यो पदै गयो अनि यिनको जित हुँदैन यो फुलमाला त कुकुरले पनि लाउँछ र त्यो भेलु बाजे भन्ने एउटा टिकटकमा कराउँछ उसले पनि लाएको देखियो र म पनि लाउँदछु भने मैले मलाई धेरैले गाली गरे पत्रकार भाइ मलाई उखपात उखर मौलो नै पारे कसले गाली गरे भन्नुहुन्छ भने त्यसैको स्वतन्त्र पार्टीमा भएका मुखुन्डो ओढेका ती दलाल विदेशी माफियाहरूले मलाई गाली गरे रहेछन् 25-30 हजार मान्छे राखेको रहेछ एउटा कम्पनी खोलेर त्यसमा फलानालाई गाली गर भनेर एउटै मान्छेलाई मलाई मात्रै होइन सबैलाई त्यसपछि त मङ्सिरको 9 गते त एकजना युवराज सफल भन्ने दाईले मुद्दा हाल्नु भएछ म त कार्तिकदेखि मेरो भविष्यवाणी थियो म त युवराज सफल दाईलाई चिन्दिनँ त्यही फेसबुकमा मात्रै देखाएँ हुँ मैले र युट्युबमा मात्रै देखाएको छु भेटेर प्रत्यक्ष हाम्रो भेटघाट चिन्जान कुनै होइन कानुनको कुरा र अलौकिक शक्ति फरक पत्रकारजी
मैले पहिल्यै 4 महिना 2 महिना अगाडि गर्दिएका बाणीहरु पछि सफल भएर गए। जब भयो नि तब ताली बजाउने भए, जब मलाई गाली गरे नि मलाई कसैले वास्ता गरेनन्। आज भोलि के भन्दै छन् सविता माता, हो कि क्या हो तपाईं चाहिँ? सच्चा माता त तपाईं रहेछ, आज सही सत्य बोल्दै हुनुहुन्छ माताजी। मलाई यसै भन्दै छन् आजभोलि पत्रकार भाइ। म धरधरी भित्र भित्रै बाहिर आँसु देखाइनँ पत्रकार भाइ। म कति रोएँ होला, मैले खाना खाइनँ होला, म भोकै सुतेँ होला, मेरो खलखल्ती कति पसिना आयो होला, कतिले मलाई धम्की दिए, छाडा पिक्चरहरू पठाए, हेरेसमेन्ट गरे, मलाई मार्नसम्म षड्यन्त्र गरे। कसले गर्दा भन्दाखेरि यिनै रवि लामिछानेको दलालहरूले हो, यी विदेशी माफिया हो, यो विदेशी कम्पनी बनाउनलाई विदेशीको एजेन्ट हो। अब हेर्नुहोस् पत्रकार भाइ, एउटा कुरो भनौँ, एमसिसीको कुरो संसदबाट पेस भएको थियो अस्ति, यहाँ के कुरा आयो अब काम गर्ने कि नगर्ने भनेर। रवि न परराष्ट्र मन्त्री न कुनै मन्त्री, रवि लामिछाने एउटा सांसद हो, अस्ति अमेरिकी के भन्छ राजदूतलाई भेटेर आएको फोटो भाइरल भएको छ। किन भेटे? त्यसको त्यसले उसले भेटेको 3 दिनपछि यहाँ पारित हुने काम निर्णय भयो, विदेश मन्त्रीहरू यहाँ आए, के विभागका एमसिसीका के ठुलै मान्छेहरू आए, मलाई भन्न आएन। भनेपछि अब अस्ति एकजनाले भन्दै हुनुहुन्थ्यो, रविको विरोध गर्ने मान्छेलाई अमेरिकाले भिजा दिँदैन, अरे नदेऊस् न त, हामी किन जानु पर्यो अमेरिका? हामीलाई के छ, किन जानु पर्यो? मेरो देश यहीँ अमेरिका छ, हाम्रो बुद्धि ख्याम्ने हो भने यहीँ छ। एउटा गाई पालन गर्ने ती के भन्छ गौशालामा बस्नेहरूले करोडौँ कमाएका छन् त, पैसै कमाउनलाई विदेश जाने होइन हरेक मान्छेहरू। अनि रविको र हामीले भनेपछि अब हेर्नुहोस् पत्रकार भाइ, हाम्रा नेपाली नागरिकहरूले त बिचारा ती हर्क साम्पाङहरू, यी बालेन्द्र शाहहरू, यी लगायतका धेरै नेताहरूलाई गाली गर्नु धिक्कार छ, तर अर्को द विदेशी माफिया धर्म बेच्ने अहिले यसो, अस्ति तपाईँलाई एउटा कुरा थाहा छ कि छैन, यो जब हिन्दूको आन्दोलन हुँदै गयो, रविले आन्दोलन गरे, घन्टी त यस्तो रहेछ गाई मारो, रविले एक शब्द बोलेन भने नि पत्रकारजी चितवनमा, त्यो भनेको 2-3 दिनपछि अब मैले एउटा जुक्ति खेल्नुपर्छ, मैले यो जुक्ति चाहिँ खेल्नै पर्छ भनेर रवि लामिछाने जुक्ति खेल्न गए। कहाँ भन्दा पाथिबरा माता ताप्लेजुङको दर्शन गर्न। त्यसपछि त गरेँ नि त, म कसरी हिन्दूको विरोधी हुँ? देख्यौ अस्ति भर्खर पाथिबराको दर्शन गरेर आएको छु भन्नलाई, त्यो ठिक्क कुरो, त्यो एउटा ट्र्याक मिलाउनको लागि उनी त्यहाँ गएका हुन्। भक्तिभावबाट त्यो धर्मकर्म पूजापाठ पनि गरेको त देखिन्छ है फेरि रवि लामिछानेको, तर उहाँले यो व्यवस्था ठिक छ र सङ्घीयता, अनि नि तपाईँलाई हाँसो लाग्दैन, सङ्घीयता नमान्ने भनेर परदेशमा त्यो भोट खसाल्न हालेको होइन उसले, नहालेको होइन भोट, अनि के को नाटक हो यो? क्यामेरा अगाडि अनुहार देखाउँदैमा एउटा मुखुन्डो छुट्टै मुखुन्डो हो यो, अन्तिममा छ अन्तिममा के भन्छ। त्यसैले पत्रकार भाइ, तपाईँहरू हर्क अथवा गाई गोरु होइन, अब रवितिर लाग्नुहोस्, तपाईँले 3 करोड होइन धेरै करोडका कुराहरू आउने छन्। त्यो अस्ति ग्यालेक्सी टिभीमा काम गर्ने मान्छेहरू यहाँ आएका थिए कि एकजना पत्रकार, मलाई भन्दै थिए हामीले तलब पाएको छैन माताजी, हजुरले विरोध गर्दा हामीले किन गरेको होला भने हजुर सत्य हुनुहुँदो रहेछ भन्दै थिए, रोई कराई गर्दैछन् है धेरै मान्छे, के हो उनको मुखुन्डो तपाईँले? व्यक्तिगत कुरातिर हामी धेरै नजाउँ, पत्रकारहरूको कुरा लिएर होइन, अन्तिममा छ माता, अन्तिममा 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 माता के भन्न चाहनुहुन्छ? अन्तिममा अन्तिममा के भन्नु, यस्ता 3 करोड कहीँ आउने छन्। अब रविका अब यसो नि 21 जना थिए, कतिजना हुने हुन्, फेरि को को कताबाट आउने हुन्, देखिन्छ धेरै चिज, अब हेर्दै जानु न। हस् त धन्यवाद माता, धन्यवाद। अप्ठ्यारो रवि लामिछाने लगायत नयाँ पार्टीकालाई र नयाँ युवा युवतीहरू भगवान मान्नेहरूलाई पर्ने भयो। हस् त माता, जय शम्भु सीताराम, नमस्कार पत्रकार भाइ।